यदि सपनामा मरेको मान्छे वा पितृ बार बार देखिन्छन् भने त्यसको अर्थ के हुन्छ? पितृले हामीतिर हात लम्काएको देखेमा त्यसको अर्थ के हुन्छ? पितृले केही माग्न खोजे जस्तो देखियो भनेदेखि त्यसको अर्थ के हुन्छ? निराश मुद्रामा पितृहरू देखिन्छन् भनेदेखि त्यसको अर्थ के हुन्छ? तपाईँको शिर मुसार्छन् भनेदेखि त्यसको अर्थ के हुन्छ? तपाईँ आफूलाई पितृ सँगसँगै हिँडिरहेको देख्नुभयो भने त्यसको अर्थ के हुन्छ? आदरणीय प्रिय महानुभाव, आज म यहाँहरूलाई यिनै विषयमा बताउन जाँदैछु। धेरै मानिसहरू सपनामा आफ्ना मृत पूर्वजहरू देख्ने गर्दछन्। यदि यहाँहरूले पनि आफ्नो सपनामा मृत पूर्वजहरूलाई देखिरहनु भएको छ र मृत पूर्वजहरूलाई पनि विविध किसिमका मुद्राहरूमा देख्ने गर्नुहुन्छ भनेदेखि अब शास्त्रमा के बताइएको छ, कुन कुन मुद्रामा पितृहरूलाई देखेमा कस्तो कस्तो परिणाम निम्तन्छ, अब त्यसको बारेमा यहाँहरूलाई बताउन जाँदैछु। यदि यहाँहरूमध्ये कोही यस च्यानलमा प्रथम बार आउनुभएको छ भनेदेखि कृपया ढिला नगरिकन यस दिव्य च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथसाथै यो नोटिफिकेसन बेल पनि दबाइदिनुहोला ताकि हाम्रा सबै जीवन उपयोगी भिडियोहरू यहाँहरूले सुरुमै हेर्न सुन्न पाउनुहुनेछ। तब ढिला नगरिकन जाउँ कि सपनामा मृत व्यक्तिहरू विशेष गरी पितृहरूको कुन कुन मुद्रा देखिएमा कस्तो कस्तो परिणाम, त सुरु गरौँ। पहिलो नम्बरमा रहेको छ, सपनामा मृत पूर्वजहरू यदि बार बार देखा पर्छन् भने त्यसको अर्थ के हुन्छ? त प्रिय महानुभाव, शास्त्रमा बताइएको छ यदि सपनामा तपाईँका मृत पूर्वजहरू बार बार देखा परिरहन्छन् भनेदेखि त्यसको अर्थ हो तपाईँबाट कुनै ठुलो भूल भएको छ अथवा उनीहरूले तपाईँको माध्यमबाट केही भन्न चाहिरहेका छन्। यदि तपाईँले उनीहरूले भन्न खोजेको सङ्केत बुझ्न सक्नुभएको छैन भने यहाँहरूले औँसीको दिन पवित्र नदी किनारमा उनीहरूसँग माफी माग्दै उनीहरूको नाममा बत्ती बालिदिनुहोला वा कुनै ब्राह्मण वा साधुलाई भोजन गराइदिनुहोला उनीहरूको नाममा। अब दोस्रो, पितृले हामीतर्फ आफ्नो हात बढाएमा त्यसको अर्थ के हुन्छ? शास्त्रमा बताइएको छ यदि मृतात्मा वा पितृले सपनामा आफ्नो हात तपाईँहरूतर्फ लम्काउनु भयो भनेदेखि यसको अर्थ हुन्छ उनीहरू हाम्रो जीवनमा आइरहेको समस्यादेखि चिन्तित छन् र त्यसको समाधान गर्न चाहन्छन्। अब तेस्रो नम्बर, यदि पितृहरूले तपाईँसँग केही मागिरहेका छन् तर तपाईँले उनीहरूले के मागेको त्यो बुझ्न सक्नु भएन भने यसको अर्थ हुन्छ कि तपाईँले ब्राह्मण वा साधु सन्तलाई भोजन गराइदिनु होला उनीहरूको नाममा। अब त्यसै गरी चौथो नम्बर, यदि पितृको शिर नजिक गएर उभिनु भएको छ भने त्यसको अर्थ के हुन्छ? यदि पितृको शिर नजिकै गएर उभिनु भएको छ भने त्यसको अर्थ हुन्छ तपाईँको समस्याको समाधान भइरहेको छ। अब त्यसै गरी पाँच नम्बर, पितृको पाउ नजिकै गएर उभिएर बस्नुभएको छ भने तपाईँको जीवनमा के हुँदैछ? ध्यान दिएर सुन्नुहोला, यदि पितृको पाउ नजिकै उभिनु भएको छ भनेदेखि तपाईँको जीवनमा अब सङ्कटहरू आउँदैछन्। अब त्यसै गरी छैठौँ नम्बर, यदि पितृले तपाईँको शिर मुसार्नु भएको छ भनेदेखि त्यसको अर्थ के हुन्छ? यदि पितृले तपाईँको शिर मुसारिरहनु भएको छ भनेदेखि त्यसको अर्थ हुन्छ कि पितृदेवता तपाईँसँग सन्तुष्ट हुनुहुन्छ, तपाईँसँग खुसी हुनुहुन्छ र तपाईँलाई आशीर्वाद दिन चाहनुहुन्छ। अब त्यसै गरी आठौँ नम्बर, यदि पितृहरू देखा परेर तुरन्त अन्तर्धान हुनुभयो भने त्यसको अर्थ के हुन्छ? त शास्त्रमा बताइएको छ यदि मृत पितृहरू देखा परेर तुरुन्तै अन्तर्धान हुन्छन् भनेदेखि त्यसको अर्थ हुन्छ अब तपाईँको जीवनमा छिटै नै केही समस्याहरू आउँदैछन् जसको लागि तपाईँ तयार भएर बस्नुहोला। अनि त्यसै गरी नौ नम्बर, यदि पितृहरू तपाईँ सँगसँगै हिँड्नु भएको देखेमा त्यसको अर्थ के हुन्छ? त्यसको अर्थ शास्त्रमा बताइएको छ यदि तपाईँले आफूले आफूलाई पितृहरूका साथमा हिँड्दै गरेको देख्नुभयो भनेदेखि पितृहरूको आशीर्वाद सधैँभरि तपाईँमाथि छ भन्ने हुन्छ र तपाईँको मान सम्मान पद प्रतिष्ठाको वृद्धि हुँदैछ भनेर बुझ्नुहोला। अनि त्यसै गरी दस नम्बर, यदि पितृहरूलाई निराश मुद्रामा देख्नुभयो भने त्यसको अर्थ के हुन्छ? यदि तपाईँहरूले पितृहरूलाई निराश मुद्रामा देखिरहनु भएको छ भनेदेखि अब निकट भविष्यमा तपाईँको जीवनमा केही ठुलो सङ्कट आउँदैछ भनेर बुझ्नुहोला। अनि त्यसै गरी यो सपनाले अर्को एउटा कुरा पनि सङ्केत दिन्छ, त्यो सङ्केत के हो भन्दाखेरि पितृहरूले तपाईँको माध्यमद्वारा वा तपाईँको मार्फतद्वारा कुनै कार्य गराउन चाहन्छन्। यदि यही सपना तपाईँले बार बार देखिरहनु भयो भनेदेखि त्यसका लागि तपाईँले
मृत पितृको नाममा पिण्डदान गरिदिनु होला, आत्माको शान्तिका लागि कुनै कार्य गराइदिनु होला, पाठ गराइदिनु होला, ताकि तपाईले सपनामा दुखी पितृहरूलाई देख्नु नपरोस्। अनि त्यसै गरी एघारौँ नम्बरमा, यदि सपनामा रोइरहेका पितृहरू देखियो भनेदेखि त्यसको अर्थ के हुन्छ? यदि सपनामा पितृहरू रोएको तपाईँले देख्नुभयो भनेदेखि अब तपाईँको जीवनमा निकट भविष्यमा भारी सङ्कट आउँदैछ। सपनामा पितृलाई रोएको देख्नु भनेको यो अत्यन्त अशुभ सङ्केत मानिएको छ शास्त्रमा। त आदरणीय सज्जन महानुभाव, श्रीमद् भागवतमा बताइएको छ, जसरी धुन्धुकारीले आफ्नो प्रेत योनिबाट श्रीमद् भागवतको कथा श्रवण गरेर मुक्ति प्राप्त गरे, त्यसै गरी यस संसारमा समस्त प्राणीहरूको एकमात्र उद्धारको स्रोत भनेको श्रीमद् भागवत कथा हो। शास्त्रमा बताइएको छ, यदि यस किसिमका तडपिएका पितृहरूको कसैले उद्धार गर्न चाहनुहुन्छ भनेदेखि उहाँहरूको नाममा श्रीमद् भागवतको आयोजना गरिदिनु होला। यदि मृत आत्माको नाममा श्रीमद् भागवत कथाको आयोजना हुन्छ भनेदेखि जस्तो सुकै स्थितिमा रहेका मृत आत्माहरूको पनि उद्धार हुन्छ, कल्याण हुन्छ भनेर हाम्रो शास्त्रमा बताइएको छ। हामीहरूले धुन्धुकारीको कथाबाट पनि सुन्न सक्दछौँ कि धुन्धुकारीका जो दाजु हुनुहुन्थ्यो गोकर्ण, गोकर्णले गयामा गएर पनि श्राद्ध गरिदिनु भएको थियो धुन्धुकारीका निमित्त। तर जब घर फर्कनु भयो सपनामा उहाँले अत्यन्त व्याकुल आकुल अवस्थामा आफ्ना दाजु धुन्धुकारीलाई देख्नुभयो। धुन्धुकारीले भने कि मेरो उद्धार भएको छैन। धुन्धुकारीको यस्तो जवाब सुनेर गोकर्णजी महाराजले आश्चर्यचकित भएर सोध्नुभयो, दाजु मैले तपाईँको नाममा गयामा गएर श्राद्ध गरिदिएको छु, तर पनि तपाईँको उद्धार भएन, यो त बडा आश्चर्यको कुरो भयो भनेर भनेपछि धुन्धुकारीले गोकर्णजी महाराजलाई भने कि बाबु, तिमीले 100 गया श्राद्ध गरेर पनि मेरो उद्धार हुनेवाला छैन, अब के गरेर म तपाईँको उद्धार गर्न सक्छु भनेर सोद्धाखेरि त्यसपछि धुन्धुकारीले भने, मलाई थाहा छैन तिमीले कसरी मलाई उद्धार गर्न सक्छौ, तर पनि तिमीले मलाई यस्तो स्थितिबाट उद्धार गरिदेऊ, कुनै उपाय लगाएर मलाई यो दुःखमय अवस्थाबाट मुक्त गरिदेऊ भनेर यस प्रकार धुन्धुकारीले भनेपछि आफ्ना दाजुको यस्तो पीडा देखेर सहन नसकेर गोकर्णजी महाराजले अनेक साधु सन्त महापुरुषहरूसँग सरसल्लाह गर्नु, अनेक किसिमका विचारहरू प्राप्त गर्नु, अन्तिममा सूर्यनारायणबाट श्रीमद् भागवतको कथा लगाएर मात्रै तिम्रो दाजुको उद्धार हुन्छ, अरू कुनै तरिका छैन भनेर भनेपछि गोकर्णजी महाराजले श्रीमद् भागवतको कथाको आयोजना गर्नुभयो र 7 गोकर्णजी महाराजले मोक्ष प्राप्त गर्नुभयो, प्रभुको चरण प्राप्त गर्नुभयो भन्ने कथा हामीहरूले श्रीमद् भागवतबाट सुन्न सक्दछौँ। त प्रिय महानुभाव, संसारमा सम्पूर्ण प्राणी जगतको कल्याण उद्धार भगवान्को भक्तिद्वारा मात्रै हुन्छ, भगवत शरणागतिद्वारा र भगवत कथाद्वारा मात्रै जीवात्माको कल्याण हुन्छ, अरू कुनै तरिकाले जीवात्माको शाश्वत कल्याण हुँदैन। अरू जति पनि कल्याणहरू यो संसारमा हामीहरूले देख्दछौँ ती त सबै अशाश्वत कल्याणहरू, त्यस कारणले हामी सबैले जीवात्माको वास्तविक कल्याण, शाश्वत कल्याण, भगवत प्राप्तितर्फ नै हामीहरूले प्राथमिकता दिनुपर्दछ र त्यसैका लागि जीवनयापन गर्नुपर्दछ। हाम्रो मानव जीवनको उद्देश्य नै भगवत प्राप्तिका लागि हो, यो दुःखमय संसारमा रहिरहनको लागि होइन, यहाँबाट भगवत चरण प्राप्ति गर्नु नै मानव जीवनको एकमात्र उद्देश्य हो। यति भन्दै आजको लागि यो प्रसङ्गबाट म बिदा माग्न चाहन्छु। पितृहरूलाई सधैँभरि खुसी राख्नुहोला। पितृहरू तब खुसी रहन्छन् जब तपाईँको घरमा भगवान्को भजन हुन्छ, कीर्तन हुन्छ। शास्त्रमा के बताइएको छ? जुन घरमा यदि बुहारी श्रीकृष्ण कि भक्तिनी भएन, हरिकी भक्तिनी भएन, जुन घरमा छोरा हरिको भक्त छ, जुन घरमा नाति पनाती कृष्णका भक्त छन् भनेदेखि उनका पितृपूर्वजहरू नाच्छन् छम छम्ती भनेर शास्त्रमा बताइएको छ। किन भन्दाखेरि अब हाम्रो उद्धार हुने भयो, अब हाम्रो उद्धार हुने भयो भनेर सर्वप्रथम त यो कुरा विचार गर्नुहोला, मनमा लिनुहोला कि अब मलाई मेरा छोरा नाति बुहारी खलातीले उद्धार गरिदिन्छन् भन्ने यो विचार पनि मनबाट हटाइदिनु होला। किन भन्दा समय अत्यन्त भयानक छ, कलियुग चलिरहेको छ, कलियुगमा मानिसहरू नास्तिकवादी विचारमा अग्रसर भइरहेका छन्। त्यस कारणले गर्दाखेरि उनीहरूले आफ्नो पितृहरूको लागि कुनै पनि योजना बनाउने छैनन्, पितृहरूमै विश्वास गर्दैनन् भने उनीहरूले कसरी पितृहरूको उद्धार कार्य गर्न आफू अगाडि बढ्दछन्? त्यस्तो नहुन सक्छ। त्यस कारणले गर्दा रिक्स लिनुहुन्न, अरूको भर पर्नुहुन्न, अरूको मुख ताक्नुहुन्न, आफ्नो उद्धार आफैले गर्नुपर्छ। हुन त हामीसँग आफ्नो उद्धार गर्ने शक्ति छैन, क्षमता छैन, किनभने हामी बद्ध जीव हौँ, एक असहाय जीव हौँ। त यदि हामीहरूले प्रभुको भक्ति गऱ्यौँ, प्रभुको चरणाश्रय लियौँ भनेदेखि प्रभुको कृपाले, प्रभुको करुणाले हामीहरूको उद्धार हुनसक्छ। उहाँले हामीहरूलाई यस भवसागरबाट उद्धार गरेर आफ्नो चरण सानिध्य प्रदान गर्न सक्नुहुन्छ। बस हाम्रो एकमात्र कर्तव्य हो कि कसरी
प्रभुको अनुग्रह आफूमाथि बर्साउने, राधारानीको अनुग्रह आफूमाथि बर्साउने, बस यति मात्रै। आजको लागि यो प्रसङ्गबाट बिदा दिनुहोला। राधे राधे। यहाँहरूको जीवन सुखद रहोस्, शुभ रहोस्। यहाँहरू सबैजना भक्तिमय जीवनमा अगाडि बढ्नुहोस्। जय जय श्री राधे।